अब्दुल्लाह बिन अमर रजियल्लाहु अन्हुमाले भन्नुहुन्छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि दुई कुरा, यो दुई आदत, दुई बानी यस्तो छ कि हरेक मुस्लिमले यसलाई बसाउनुपर्छ। जुनसुकै व्यक्तिले यो बानी बसाइलिन्छ त्यो स्वर्गमा अवश्य प्रवेश पाउँछ, त्यो स्वर्गमा अवश्य जान्छ। यो एकदमै सजिलो छन् र यसमाथि कर्म गर्नु एकदमै सिम्पल र सजिलो छ। त्यो के हो? प्रत्येक नमाजपछि 10 चोटि सुब्हान अल्लाह भन्नु, त्यसै गरी 10 चोटि अल्हम्दुलिल्लाह भन्नु, र त्यसै गरी 10 चोटि अल्लाहु अक्बर भन्नु। 10 चोटि पनि भन्नु हो यो प्रमाण छ, त्यसै गरी 33 भन्नु पनि यो पनि छ। हामीले हरेक नमाजपछि यो अल्लाहको तस्बिह भन्नुपर्छ। भने अल्लाहको रसुलले के भन्नुभयो कि फदालिका खम्सून व मिय बिल लिसान, 150 भयो। यदि हामी पाँचौँ नमाजमा, एक नमाजमा हामी 10-10 चोटि भन्छौँ भने एक नमाजमा 30 भयो। अनि दिन र रात्रिमा 5 नमाज हुन्छ भने 30लाई 5 मा यदि गुणा गर्छौँ भने कति हुन्छ? गुणन गरेर चाहिँ त्यो 150 हुन्छ भने 150 पाँचौँ नमाजमा चाहिँ 150 भयो यो तस्बिह। अनि चाहिँ जिब्रोमा त 150 भयो, तर अल्लाहको चाहिँ जुन मिजान छ, जुन तराजु छ, त्यसमा चाहिँ 1,500 भइहाल्छ। अल्फ व खम्स व मिया, अर्थात् 1,500 चाहिँ त्यो अल्लाहको मिजानमा चाहिँ भइहाल्छ। र त्यसै गरी अल्लाहको रसुलले यो पनि भन्नुभयो कि जुनसुकै व्यक्ति यदि सुत्न गइरहेको छ भने सुत्ने बेलामा त्यो सुब्हान अल्लाह 33 चोटि, अल्हम्दुलिल्लाह 33 चोटि, र त्यसै गरी अल्लाहु अक्बर 33 चोटि यदि भनिलिन्छ भने यो कति भइहाल्छन् कि 100 भइहाल्छन्। 33 चोटि सुब्हान अल्लाह, 33 चोटि अल्हम्दुलिल्लाह र 34 चोटि चाहिँ अल्लाहु अक्बर भने यो 100 भइहाल्छन्। तर अल्लाहको रसुलले भन्नुभयो कि तर यो मिजानमा, तराजुमा चाहिँ परलोकको दिनमा चाहिँ 1000 पुण्य भएर चाहिँ त्यहाँ जम्मा हुन्छन्। भने हामी 100 चोटि भन्छौँ तर यसको पुण्य हामीलाई 1000 प्राप्त हुन्छ। त्यसैले हामी अल्लाहको तस्बिह सधैँ बयान गर्ने प्रयास गरौँ।